बाढी पहिरोका कारण ताब्रेजुङको मामाङखेमा एम्फुदीमा सयौं घर परिवार प्रभावित। जिल्लाको उत्तर पश्चिम क्षेत्रमा चारजनाको ज्यान जाने गरी बाढी पहिरो गएको भोलिपल्ट शनिबार पूर्वी क्षेत्रमा सयौंलाई प्रभावित बनाएको छ। श्री गङ्गा गाउँपालिका 6 माङखिया र वडा नम्बर 8 एम्फुदीका नागरिक बाढी पहिरोबाट प्रभावित भएको स्थानीयले बताएका छन्। वडा नम्बर 8 एम्फुदीका वडा अध्यक्ष कृष्ण गुरुङ आफू आफ्नो परिवार र आफू रहेको टोल पनि सुरक्षित नरहेको बताएका छन्। मेरो वडामा अहिले भोटे गाउँ बाहेक कुनै पनि टोल सुरक्षित देखिएन। गुरुङले भने वर्षाले सबैतिर प्रभावित बनाएको छ र वडावासीहरूले सुरक्षित ठाउँमा पहिचान गरेर बस्नुहोस् भनेर अनुरोध गरिएको छु। वडाका धेरैले घरभन्दा बाहिर सुरक्षित ठाउँको खोजीमा रहेको र आफूले पनि त्यही अनुरोध गरिरहेको वडा अध्यक्ष गुरुङले बताएका छन्। घर मुनि र माथिबाट पहिरो आएपछि कञ्चनजङ्घा मावि छेउका पासाङ भोटे र पेम्पा भोटेको घरको सामान सार्ने काम भइरहेको उनले जानकारी दिएका छन्। मामाङखेका कैलाश लिम्बुका अनुसार यहाँका केही घरहरू पहिरोले पुरिएको छ भने घर गाडी र पछाडि पहिरो गएपछि मानिसहरू विस्थापित भएका छन्। मेरै गौरीमाया लिम्बु, भीममाया गुरुङ, खलमान लिम्बु लगायतको घर पहिरोले बस्ने नहुने बनाएको उनले जानकारी दिएका छन्। उनका अनुसार पूर्णकुमार मावे, एम बहादुर लिम्बु, बुद्धिमान लिम्बु, रनकुमार चन्द्रमान, रवि बहादुर लिम्बुको घर उच्च जोखिममा रहेको छ भने थापुक भन्ने स्थानमा खेलमान वीरबहादुर जगत, अमृत चन्द्रबहादुर आगे जेठा, आगे कान्छाको घर उच्च जोखिममा रहेका छन्। साबिक दुई देउराली डाँडा क्षेत्रमा मकवानपुर इन्द्रबहादुर, मानबहादुर लिम्बु, नारायण भट्टराई, मेघनाथ भट्टराई घर उच्च जोखिममा रहेको छन् भने साबिक 6 नम्बर उडामा गुल्मी मुनि माइलाको घर जोखिम रहेको कैलाशले बताएका छन्। सिरिजङ्गा 7 खेवाङ्गर भएका काङ्ग्रेस सभापति गजेन्द्र प्रसाद कुइहाङका अनुसार खेवाङमा पनि वर्षाको प्रभाव भइरहेको छ। यहाँका जोखिम प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्नका लागि अनुरोध गरिएको छ भने शनिबार बिहानदेखि वर्षा नरोकेको स्थानीयले बताएका छन्। सदरमुकामबाट सशस्त्र प्रहरीको टोली परिचालन, यो क्षेत्रमा शनिबार बिहानै सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल कञ्चनजङ्घा गुल्मका गुल्मपति रबिन सियालका अनुसार बिहानै पठाएको टोली सिरिजङ्गा गाउँपालिकाको केन्द्र टोलबाट अगाडि बढेको जानकारी दिएका छन्। जताततै सडक भातिएको र बनाउँदै जानुपर्दा टोलीलाई पुग्न समस्या भइरहेको सियालले बताएका छन् भने सशस्त्रको टोलीले विपदमा परेकालाई सुरक्षित राख्ने लगायतका काम गर्ने सियालले बताएका छन्। दर्शकबिन यसै गरी लागौं अब पुरा भिडियोतर्फ। जमिन हल्लाउँदैछ
यही हल्ला है। कति वर्ष पछाडि यत्रो आएको हो? यस्तो 9-10 वर्ष भयो।